मान्छेको मन एउटा प्रश्नले बार बार डामाडोल बनाइरहन्छ। आस्तिक भए पनि, नास्तिक भए पनि, गरिब भए पनि, धनी भए पनि, शिक्षित अशिक्षित, जस्तो सुकै व्यक्तिलाई पनि एउटा प्रश्न मनमा आइरहन्छ, मैले गरिरहेको यो काम पाप हो कि पुण्य हो? पाप र पुण्य यो शास्त्रको मात्रै कुरा होइन। त्यसो त संसारभरिका धर्मशास्त्रहरूले पाप र पुण्यलाई केलाउँछन्। यिनी कुरा पाप हुन् भन्छन्, यिनी कुरा पुण्य हुन् भन्छन्। तपाईँले तिनलाई पढेर कण्ठ बनाएर यो पाप हो, यो पुण्य हो भन्ने बुझ्न थाल्नुभयो भने तपाईँ कहिल्यै पनि बुझ्न सक्नुहुन्न। किनभने त्यही शास्त्रले एउटा कुरालाई अहिले पाप भनेको छ भने केही बेरपछि पुण्य भन्न पनि सक्छ। त्यस्ता हजारौँ उदाहरणहरू छन्। र एउटा शास्त्र र अर्को शास्त्र, एउटा सम्प्रदाय र अर्को सम्प्रदाय, एउटा मत र अर्को मतमा त कति भिन्नता छ, तपाईँले तुलनै गर्न सक्नुहुन्न। यदि तपाईँ चाहनुभयो कि पाप के हो, पुण्य के हो, म अध्ययन गरेर पढेर आफ्नो धर्मशास्त्र वा अरूको धर्मशास्त्रबाट सार निचोड निकाल्छु, तपाईँ कहिल्यै पनि निकाल्न सक्नुहुने छैन। किनभने पाप र पुण्य खुट्याउने विधि त्यो हुँदै होइन। पाप के हो, पुण्य के हो, यसको उत्तर तपाईँले आफै भित्र भेट्नुहुनेछ। यसको उत्तर तपाईँले आफै भित्र भेट्नुहुनेछ। किनभने हरेक व्यक्तिभित्र ठिक के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, गर्न हुने के हो, गर्न नहुने के हो, खुट्याउने त्यो प्रणाली छ, त्यो मसिन छ प्रत्येक व्यक्तिभित्र। त्यो मसिन पनि होइन, त्यो जीवन्तता छ, त्यो एउटा जीवित विवेक छ भित्र, एउटा बुद्धिमत्ता हामी प्रत्येक भित्र छ, एउटा इन्टेलिजेन्स। कहीँ कसैले नभनिदिए पनि, कुनै शास्त्रबाट नपढे पनि तपाईँ आफ्नै भित्र हेरेर यो पाप हो, यो पुण्य हो खुट्याउन सक्नुहुन्छ। बस दुईटा कुरा बुझे पुग्छ। यो सजिलो छ। सजिलो के छ? पहिलो कुरा, के गर्दाखेरि तपाईँ हल्का फुल्का अनुभव गर्नुहुन्छ त्यो हेर्नु होला। सबभन्दा पहिलो मापदण्ड यही हो, नाप्ने तरिका। जुन सोच मनमा जन्मिँदा, जुन प्रकारको, जस्तो प्रकारको बोली बोल्दा, जस्तो प्रकारको कर्म गर्दा, व्यवहार गर्दा मन हल्का फुल्का हुन्छ, त्यो पक्का पनि पुण्य हो। किनभने यो समस्त ब्रह्माण्ड अत्यन्तै शीतल, अत्यन्तै हल्का फुल्का मूल ऊर्जाले बनेको छ। यो ब्रह्माण्डभित्र लुकेको जीवन ऊर्जा जुन छ नि, त्यो नाचिरहेको छ, के गाइरहेको छ, बडो उत्सवमय छ, आनन्दित छ। त्यस कारणले जुन पनि सोचले, वाणीले, कर्मले तपाईँलाई आफूभित्रको हल्का फुल्कापन, ताजापन, शीतलता, भित्रको आनन्दसँग जोड्छ, त्यही तपाईँको लागि पुण्य हो। अरू कसैको लागि त्यो नहुन सक्छ, तपाईँको लागि त्यही हो। किनभने त्यो कृत्यले, त्यस्तो प्रकारको सोचले तपाईँको जीवन ऊर्जालाई अनुभव गर्न सक्ने तपाईँलाई बनाउँछ। अन्ततोगत्वा जीवनमा हेर्नुहोस्, आफूलाई चिन्नुपर्छ। आफूलाई चिनेर त्यही अनुसारको जीवन बाँच्नुपर्छ। त दुईटा कदम मात्रै छन्, एउटा आफूलाई चिन्नु, दोस्रो चिनिसकेपछि त्यही अनुसारको जीवन बाँच्नु। त आफूलाई चिन्नुहुन्छ कसरी? हल्का फुल्का मन भएन भने त चिन्ने बाटो नै खुल्दैन कहिल्यै पनि। आफूसँग पहिचान त हुँदैन, आफूसँग परिचय हुँदैन। आफैलाई नचिनिकन कसलाई चिन्न हिँड्नु? त पुण्य हो आफूलाई हल्का फुल्का बनाउने, खुसी दिने, शान्ति दिने बाटो एउटा त यो। जब तपाईँ यो पहिलो कुरा बुझ्नुहुन्छ, तपाईँभित्रको जीवन ऊर्जा स्पष्ट खुलेर आउँछ। कहीँ
बाधा व्यवधान रहँदैन। तपाईँको जीवन जुन छ नि पुराना दुःखहरूबाट मुक्त हुन्छ, अतीतका असफलताहरूबाट मुक्त हुन्छ, नराम्रा कथाहरूबाट मुक्त हुन्छ र तपाईँको जीवन परम पवित्र हुन्छ। तपाईँको जीवन स्वयं तीर्थ बन्छ, तपाईँको जीवन नै धाम बन्छ, तपाईँको जीवन एउटा पुण्य श्लोक बन्छ। यो पहिलो चरण हो। दोस्रो चरण के हो त? जब तपाईँ आफ्नो जीवन ऊर्जालाई अनुभव गर्नुहुन्छ, आफ्नो हल्का फुल्कापन अनुभव गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई भित्रबाट केही गरौँ गरौँ जस्तो लाग्छ। त्यो एकदमै खुसीको क्षणमा, त्यो आनन्दको क्षणमा, जहाँ तपाईँको जीवनमा कुनै बाध्यता छैन जस्तो लाग्छ नि, तपाईँका हात खुट्टा जहाँ स्वतन्त्र छन्, तपाईँलाई यस्तो लाग्छ मानौँ कि मलाई पखेटा लागेका छन् र म आकाशमा उड्दैछु। त्यो परम उन्मुक्तिको क्षण आउँछ तपाईँको जीवनमा। त्यो घडीमा, त्यस घडीमा तपाईँलाई भित्रबाट जे गर्न मन लाग्छ त्यही गर्नु, त्यही गरिराख्नु पुण्य हो। तपाईँले आफू भारी भएको बेलामा, आफैसँग जोडिन गाह्रो भइरहेको बेलामा, आफूसँग हृदयको तार नजोडिएको बेलामा, भित्र कतै अन्धकारले छाएको बेलामा केही काम गर्न थाल्नुभयो, केही बोली बोल्न थाल्नुभयो, कुनै व्यवहार गर्न थाल्नुभयो, तपाईँका ती वाणीहरू, कर्महरू, व्यवहारहरू अत्यन्तै बोझिल र अत्यन्तै पापमुखी हुनेछन्। तपाईँ आफूभित्रको त्यो खुसियालीको क्षणमा निर्णय गर्नुभयो, सङ्कल्प गर्नुभयो, म यस्तो गर्छु भन्ने, त्यतिखेर तपाईँमा जन्मियोस्। त्यसमा बल हुन्छ, किनभने त्यो नैसर्गिक हुन्छ। तपाईँभित्रको ऊर्जा फुटेर जन्मिएको हुन्छ। तपाईँको जीवन जुन बाटोबाट व्यक्त हुन खोजिरहेको छ त्यही हुन्छ। हेर्नुहोस् त, नारायणी नदीको बग्ने बाटो फरक छ। नदी त नदी नै हो। यिनले फरक प्रकारको ढुङ्गाहरूसँग भेट गर्छिन्, फरक प्रकारका पहाडहरूसँग यिनको भेट हुन्छ, फरक प्रकारका मान्छेहरू, फरक प्रकारको प्राकृतिक छवि देख्दै देख्दै नारायणी आफ्नो बाटो हिँड्छिन्। गण्डकी, सेती उनको आफ्नो बाटो छ। प्रत्येक नदीको, कर्णालीको आफ्नो बाटो छ, राप्तीको आफ्नो बाटो छ, कोशीको आफ्नो बाटो छ। सबै पुग्छन् समुद्रमा। महासागर त सबै पुगी छाड्नेछन्, तर हिँड्नुको मजा जुन छ नि, त्यो हिँड्नुको मजा तपाईँ पुण्य कर्म गर्नुभयो भने आउँछ। फेरि पुण्य कर्म तपाईँ कुनै शास्त्रलाई हेरेर कहिले पनि गर्न सक्नुहुन्न। आजसम्म कसैले सकेनन्। त्यो त शास्त्रले के लेखेको भने तपाईँभित्र खुसी हुनुभयो भने, आफ्नो जीवन ऊर्जालाई अनुभव गर्नुभयो भने, तपाईँ जे जे गर्न सक्नुहुन्छ त्यति कुरालाई पुण्य भनेर लेखिदिएका हुन्। र तपाईँभित्रको जीवन ऊर्जामा तपाईँ प्रतिष्ठित नभइकन, आफूलाई नचिनिकन जे जे गर्न सक्नुहुन्छ ती सबैलाई पाप कर्म भनेर लेखिदिएका हुन्। तर तपाईँभित्रको अनुभव त बनिसकेको छैन। तपाईँभित्र अनुभव जन्मिन दिनुहोस्। रोज्नुहोस् तपाईँको आनन्दमा, खुसियालीमा। त्यतिखेर रोजेको कर्मले तपाईँलाई कहिले पनि बिगार्दैन। तपाईँ कहिल्यै पनि आफ्नो खुसियालीमा जमेको बेलामा अरूलाई दुःख दिने सोच्नै सक्नुहुन्न। तपाईँ कसैसँग ईर्ष्या, वैमनस्य पाल्न सक्दै सक्नुहुन्न। तपाईँ आफ्नो आनन्दमा कसैसँग बदलाको भावनाले भरिन सक्दै सक्नुहुन्न। जब तपाईँ आफ्नो पवित्रतम जीवन ऊर्जालाई अनुभव गरिराख्नु भएको छ, त्यतिखेर तपाईँबाट नराम्रा कर्महरूको थालनी हुनै सक्दैन। तपाईँ जे पनि गर्नुहुन्छ ती अत्यन्तै सफल, शान्तिले भरिएका, आनन्दले भरिएका, खुसीले भरिएका र तपाईँको जीवन ऊर्जालाई अभिव्यक्त गर्ने प्रकारका हुन्छन्। तपाईँको आफ्नो जीवन ऊर्जालाई अभिव्यक्त गर्ने कर्म त गर्नु पर्यो नि। त्यही कर्म पुण्य कर्म हो। तपाईँ आफू हेर्नुहोस्, एउटा राजनीतिज्ञको लागि पुण्य कर्म छुट्टै प्रकारका हुन्छन्।
पाप कर्म छुट्टै प्रकारका हुन्छन्, कविका लागि छुट्टै हुन्छन्, कलाकारका लागि छुट्टै हुन्छन्। प्रत्येक व्यक्तिको आफ्नो जीवन ऊर्जा छ। तपाईँको जीवन ऊर्जा राजनीति गर्न चाहन्छ, समाजसेवामा जान चाहन्छ, तपाईँ जानु भएन पाप हुन्छ। तपाईँको जीवन ऊर्जाबाट कविता व्यक्त हुन खोजेको छ, कवितालाई व्यक्त हुन दिनु भएन पाप हुन्छ। तपाईँ आफूलाई रोक्नु भयो नि त। आफ्नो बन्धनको कारण आफै बन्नुभयो। तपाईँ भित्रबाट कति साहित्य झर्न चाहन्थ्यो, साहित्यलाई झर्न दिनु भएन। एउटा नयाँ विचार जन्मिन चाहन्थ्यो कि तपाईँभित्र कुनै ध्यानको खोजी थियो, त्यसलाई तपाईँले दिनु भएन। त्यो ध्यानको खोजीलाई तपाईँले ठाउँमै दिनु भएन। ध्यान गरेर कसले खान पाएको छ र? ध्यान गरेर को धनी भएको छ र? जस्ता प्रश्नहरू तपाईँको मनमा आए। आफ्नो जीवन ऊर्जा अनुकूलको कर्म गर्दा, जीवन ऊर्जाको अभिव्यक्ति खोज्दा व्यक्ति सम्पन्न आफै हुन्छ, स्वस्थ आफै हुन्छ, आनन्दित आफै हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा मूर्तिकारलाई तपाईँले हातखुट्टा बाँधेर राख्नुभयो, मूर्ति बनाउनै दिनु भएन भने यो व्यक्ति मानसिक रूपमा मात्रै होइन, अलि दिनमा शारीरिक रूपमा पनि रोगी हुन्छ र यो व्यक्तिलाई बिस्तारै पक्षघात हुन्छ, प्यारालाइसिस हुन्छ। त्यो मूर्तिमा उसको भावना, उसको आत्मा बग्न खोजेको थियो, त्यो बग्न पाएन भने के हुन्छ? अब उसले बुझ्छ कि मेरो शरीर पनि काम छैन, उसले आफ्नो जीवनमा आफै प्यारालाइसिस लिएर आउँछ। र बाँसुरी वादकलाई बाँसुरी चाहिँ बजाउन दिनु भएन तपाईँले भने उसको जीवनमा अरू के हुन्छ ल भन्नुहोस् त? ऊ रोकिन्छ। नदी रोकियो भने के हुन्छ? फोहोर हुन्छ। त्यहाँ त मच्छरहरूको वासस्थान बन्न थाल्छ, किराहरूको वासस्थान बन्छ, ढल मिसिन्छ, दुर्गन्धित हुन्छ, गनाउँछ। आफ्नो जीवन ऊर्जालाई अनुभव गर्ने र त्यसलाई अभिव्यक्त गर्ने, अनुभव गर्ने, अभिव्यक्त गर्ने, यहीँबाट जीवन बन्छ। त यहीँबाट बन्छ। पाप र पुण्यको परिभाषा नै यही नै हो। एउटा सत्य घटना पढ्दै थिएँ भारतको राजस्थानमा। एउटी युवतीले अर्को गाउँका एकजना युवकलाई मन पराएकी थिइन्। अलि पुरानो कथा हो, सत्य घटना हो। उनले प्रेम अभिव्यक्त गर्न जानेनन्। कहीँ उनको प्रेमको आग्रह, प्रेमको प्रार्थना ती युवकसम्म पुगेन। भेटघाट हुन्थ्यो तर आफ्नो प्रेम उनले अभिव्यक्त गर्न सक्दैनथे। जुन दिन त्यो युवकको अरू कुनै युवतीसँग विवाह भयो, त्यसै दिन यी युवतीको आँखा बन्द भयो। युवतीका आँखा बन्द भयो, अचानक आँखा बन्द भयो। धेरै खोज तलासी भयो, धेरै खान तलासी। अब चिकित्सकहरू, डाक्टरले पत्ता लगाउन सक्ने त कुरै भएन, किनभने भित्रको ज्योति आँखामा जानै सकेन। किनभने त्यो आफ्नो प्रियतमलाई हेर्नका लागि आँखाका ज्योतिहरू प्रकट भइरहेका थिए, अभिव्यक्त भइरहेका थिए। अब त्यो प्रियतम अरू कसैसँग छ। अब आँखामा ज्योतिको आवश्यकै भएन यी युवतीलाई। मात्र केही प्रज्ञावान व्यक्तिले, केही मनुष्यविदले यो कुरा बुझे। यस्ता घटनाहरू हाम्रो जीवनमा र हाम्रो वरिपरि हजारौं घटित भइरहेका छन्। आफूलाई चिन्नु, आफ्नो जीवन ऊर्जालाई चिन्नु र त्यो जीवन ऊर्जालाई अभिव्यक्त हुन दिनु नै पुण्य हो। अरू सबै पाप हो।